हेलो साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई। फेरि पनि हजुरहरू सन्चै हुन्छ होला भन्ने आशा गरेको छु। आज चाहिँ म हजुरहरूलाई यहाँ हाम्रो घरबाट अलि पर आएको अनि हेरी चाहिँ यहाँ यस्तो राम्रो फार्म रहेछ कि हाँसहरू, कुखुरा अनि के अरे बाख्रा, त्यो खसीहरू अनि त्यसपछि कुखुरा त टर्की पर त यत्रो ठुलो ठुलो। म त सोधेर एउटा भिडियो खिचौँ भनेको त खिच्न भने आफूलाई फेरि यस्तो मन पर्दैन। ल के अरे त्यो गाई पनि रहेछ ल पर त। हाँसहरू क्या दामी क्या छ ल पर त। हाँसहरू क्या दामी क्या, कस्तो ठुलो ठुलो कलरमा। हजुरहरूलाई पनि देखाउनुको लागि मलाई त मन परिहाल्यो। अनि म त खिचिहालेँ एकछिन त। अनि बुङ्गुर पनि छ यहाँ त, खसीहरू। हाम्रो पनि टर्की लास्ट इयर। वा दामी छोरा। हेर न यहाँ चाहिँ के होला, यो चाहिँ फेरि भातको गाडी रहेछ। ओके ओके तपाईँ ओब्रिगाड। वा लुक कति धेरै के घाम लागेर मक्ख परेर सनट्यानिङ भइरहेछ यिनीहरूलाई पनि। घाम ताप्दैछ मस्तले। हेलो हेलो, मैले नि तिमीलाई माया गर्छु, तिमी नि मलाई माया गर है। टोक्न त आउँदैन होला नि। मलाई लास्ट माया गर्छु र तिम्रो भिडियो खिच्दैछु नि हौ। त्यहाँभित्र झन् कति धेरै छ अरे भन्दै हुनुहुन्छ मलाई। वा हेर न ल, कस्तो मजाले घाम ताप्दैछ सबै। त्यो भाले हेर। ल ल ल सरी बस म उता जान्छु अब। यहाँ चाहिँ केही पनि रहेनछ, फ्रुट्सको रुखहरू रहेछ। उता लेमनहरू फलिया देखेँ मैले। कस्तो रमाइलो हरियो छ यता पर त। ल यो बाजेले त गर्नु भएको रहेछ नि, कस्तो मजाले काम गर्नुभएको। वा इम्प्रेसिभ रहेछ। त्यहाँनिर कति धेरै रहेछ। वा कुखुराहरू रहेछ यहाँ त, के लटपत्रै रहेछ। तर कति ठुलो पोथी ल। वा यहाँ त झन् कति धेरै ल, कति धेरै हाँसहरू, कति ठुलो हो फेरि। टर्की हाम्रो सुँगुर चाहिँ उहाँ आगो लगाउँदै हुनुहुन्छ। कस्तरी बन्चरोले काट्ने रहेछ, बन्चरोले हान्ने रहेछ। म त उहाँ गेट बाहिर गएँ डर लागेर। बाफ्रे कति ठुलो। हामी चाहिँ यहाँ सुँगुर लिनु लागेको आज फर्स्ट टाइम। थाहा नै थिएन। खसी चाहिँ जहिले पाइरहन्थ्यो, खसी चाहिँ लैजान्थ्यो हामीले। कतिचोटि लग्यो खसी चाहिँ। सुँगुर चाहिँ आज फर्स्ट टाइम। कत्रो के हाँस पनि। कुखुरा नि कस्तो ठुलो ठुलो के यहाँको त।
अबि के गर्छ तिमीले त मजाले घाम ताप्दैछ टर्की आएछ टर्की आउनु भएछ टर्की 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 कता हौ वा सबै ओपन छोडेर चाहिँ यहाँ अनि कस्तो राम्रो हेल्दी हेल्दी फेरि यो कुखुरा हाँस यो टर्की चाहिँ फेरि बेच्नेहरू छ कति धेरै छ सबै आफू मात्रै खाने बाख्रा अनि यो गाई बेच्दो रहेछ बाख्रा अनि त्यो पछि के अरे खसी अनि सुँगुर चाहिँ बेच्नु हुँदो रहेछ उहाँले त्यहाँ फेरि गाईहरू छ उता पछाडि रहेछ बाख्राहरू चाहिँ मलाई जानै मन लागेन आनन्दले घाम ताप्दैछ उनीहरू वा कस्तो रमाइलो उड्यो हुन्थ्यो नि ए यहाँ जाऊ भन्दै थियो कि मलाई यो क्या डेन्जर के अरे यो के हो यो क्या डर लाग्यो मलाई त भाइ कस्तो डर लाग्दो रहेछ उता नि कराउँदै छ हौ यहाँभित्र पनि रहेछ ए यता त कति रहेछ यहाँभित्र त सबै त्यस्तो पो रहेछ उहाँ पनि के अरे रोपेको भन्न आयो मलाई उहाँ पनि रहेछ ए यहाँभित्र सबै रहेछ कुखुराहरू कत्रो ठुल्ठुलो क्या यहाँको त एउटा चाहिँ किनेर लानु पर्यो यो मागेर म त किन्छु एउटा चाहिँ दिनु भन्नु पर्यो अनि म पनि घरमा लगेर योबाट बच्चा बनाउनु पर्यो कस्तो मोटो मोटो के यो पोथीहरू बाफ्रे ल एउटा चाहिँ किनेर लानु पर्यो भयो साथीहरू हाम्रो के अरे यो सुँगुर रेडी सुँगुर Bye bye. Thank you so much. Thank you. Bye bye. Thank you so much. Bye. Thanks for watching.